नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरू। अहिले देशका कतिपय शहरमा फोहोर थुप्रिएको हो कि फोहोरमा शहर बसेको हो छुट्याउनै गाह्रो हुने अवस्था छ। तर शहरमा फोहोर थुप्रिएर डङ्गुर नै लागे पनि फोहोर व्यवस्थापन गर्ने जिम्मेवारी निकायका पदाधिकारीलाई भने पटक्कै लाज लागेको छैन। संघीय राजधानी मात्र होइन, प्रदेश राजधानीहरूमा पनि फोहोरको अवस्था त्यस्तै छ। थुप्रिएर डङ्गुर लागेका छन् र यस्तो लाजमर्दो अवस्थाले एउटा प्रश्न उब्जाइदिएको छ कि सत्तामा पुगेपछि लाज हराउने हो वा लाज हराएकाहरू सत्तामा पुग्ने हुन्। सायद यो प्रश्नको ठोकुवा जवाब तपाईँ हामीसँग छैन होला। तैपनि फोहोरको डङ्गुर हेर्ने हो भने यिनीहरूलाई लाज लाग्दैन भन्न म त हिचकिचाउँदैन। बाँकी तपाईँ के भन्ने त्यो तपाईँकै जिम्मा छोडे। काठमाडौँ उपत्यकामा लामो समयदेखि नउठेको फोहोर त बल्ल उठ्दैछ। तर यसरी लामो समयसम्म फोहोर थुप्रिनुमा दोष कसको? यो त जिम्मेवारी लिएका स्थानीय सरकारकै जनप्रतिनिधि पदाधिकारीकै हेलचक्राइले फोहोर थुप्रिएको। यसरी फोहोर थुप्रिँदा यसको व्यवस्थापन गर्न नसकिँदा नेपालकै अन्तर्राष्ट्रिय बदनामी समेत हुन सक्छ। अर्कोतर्फ हैजा लगायतका सरुवा रोगको महामारी फैलने जोखिम बढी हुन्छ। कोरोना महामारीको संक्रमण नै नियन्त्रण गर्न नसकेका बेला अर्को महामारी फैलियो भने अवस्था कति भयावह होला? खोइ हेक्का राखेको संघीय राजधानी काठमाडौँ उपत्यकामा थुप्रिएका फोहोरको दृश्य त हामीले देखाइसकेका छौँ। आज फेरि लुम्बिनी प्रदेशको अस्थायी राजधानी बुटवलका प्रमुख सहरहरूमा थुप्रिएको फोहोरको दृश्य देखाउनेछौँ, जहाँ 2 हप्तादेखि बुटवल उपमहानगरपालिकाले फोहोर उठाउन सकेको छैन। फोहोर फाल्ने डम्पिङ साइट पनि भरिएको छ। स्थानीयले पनि घर घरबाट सडकमा ल्याएर फोहोर फ्याँक्ने गरेका छन्। होटेल तथा कल कारखानामा फोहोरको डङ्गुर नै थुप्रिएको छ। आजको कार्यक्रममा यो विषय समावेश गर्नेछौँ। ठेकेदारको लापरवाही सम्बन्धीको अर्को प्रसङ्ग समेत कार्यक्रममा छ। ठेकेदारको चरम लापरवाहीका कारण भोजपुरको लम्सुवा घाटको पुल नबन्दा साल्पा सिलेचो गाउँपालिका र सडानन्द नगरपालिकाका सर्वसाधारणले चरम शास्ति खेपिरहेका छन्। उनीहरूको गुनासो छ ठेकेदारले बिचैमा काम अल्पत्र छोडेपछि भोजपुर र सङ्खुवासभा जोड्ने अरुण नदी स्थित लम्सुवा घाटको पुल 10 वर्षदेखि अलपत्र परेको छ। भोजपुरवासीको यो गुनासोलाई पनि आजको कार्यक्रममा सम्बोधन गराउने प्रयास गर्नेछौँ। यसबाहेक तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, आज पनि विविध विषयसहित उपस्थित भएका छौँ। न्युज 24 टेलिभिजनबाट नियमित रूपमा प्रस्तुत हुने यस कार्यक्रममा हामी आम सर्वसाधारणका ससाना विषयलाई पनि प्राथमिकता दिँदै त्यसको समाधान खोज्ने प्रयास गर्दै आएका छौँ। र आज पनि देशका विभिन्न स्थानबाट हामीलाई आएको गुनासोलाई रिपोर्ट मार्फत प्रस्तुत गर्दै र त्यससँग सम्बन्धित निकायको जवाबदेहिता लिने प्रयास गर्नेछौँ। यसबाहेक तपाईँ दर्शकहरूसँगको बढीभन्दा बढी सहभागितामा हामी कुराकानी पनि गर्नेछौँ। तपाईँको गुनासो सुन्ने प्रयास गर्नेछौँ र जसका लागि हाम्रो कार्यक्रममा सहभागिता जनाउन टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 98 015 72424 र एनटिसी अर्थात् हाम्रो भाइबर नम्बर रहेको छ 9884 011 037 मा तपाईँले कल गर्न सक्नुहुनेछ। र समाजमा भएका कुनै पनि गलत गतिविधि व्यथिति विरुद्ध खबरदारी गर्न चाहनुहुन्छ भने पनि तपाईँले कार्यक्रममा सहभागिता जनाउनुहोला र आफ्नो पीडा, अन्याय र सँगसँगै आफूले भोग्नु परेका कुनै पनि समस्याबारे तपाईँले कार्यक्रममा राख्न सक्नुहुनेछ र तपाईँको समस्याको समाधान खोज्ने प्रयास र त्यसका लागि हामी मध्यस्थकर्ताको भूमिका निर्वाह गर्ने प्रयास पक्कै पनि गर्नेछौँ भन्दै आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। संघीय राजधानी काठमाडौँको फोहोर व्यवस्थापनको समस्या प्राय आउने गरेको छ। कहिले सरसफाई कर्मचारीको असन्तुष्टि त कहिले फोहोर व्यवस्थापनको स्थानमा अवरोध। तर फोहोर व्यवस्थापनको समस्या संघीय राजधानीमा मात्र होइन, प्रदेश राजधानीहरूमा पनि देखा पर्न थालेको छ। जनसङ्ख्या बढेसँगै फोहोर व्यवस्थापनमा दीर्घकालीन समाधानका उपाय नखोजिँदा लुम्बिनी प्रदेशको अस्थायी राजधानी बुटवल अहिले फोहोरले कुरूप बनेको छ, जसले आम सर्वसाधारणको स्वास्थ्यप्रतिको चिन्ता त बढाएको छ नै, सहरको सुन्दरतालाई समेत कुरूप बनाएको छ। स्थानीय नागरिकको गुनासोको आधारमा भैरहवाबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेले पठाएको यो रिपोर्ट हेर्नुहोस्। यो लुम्बिनी प्रदेशको अस्थायी राजधानी बुटवलका प्रमुख सहरहरूको दृश्य हो।
सहरका विभिन्न भागमा फोहोरको थुप्रो भरिएको छ। 2 हप्तादेखि बुटौल उपमहानगरपालिकाले फोहोर उठाउन सकेको छैन। फोहोर फाल्ने डम्पिङ साइट पनि भरिएको छ, जसका कारण बुटौलका मुख्य चोकहरू पुष्पलाल पार्क, मिलन चोक, होराइजन चोक, बस पार्क, गोल पार्क, बेलबास, नयाँ गाउँ लगायतका चोकहरू, भित्री गल्ली तथा सडकमा फोहोर थुप्रिएको छ। स्थानीयले पनि घर घरबाट सडकमा ल्याएर फोहोर फ्याँक्ने गरेका छन्। होटेल तथा कल कारखानामा फोहोरको डङ्गुर थुप्रिएको छ। बुटौल उपमहानगरपालिका भित्र दैनिक 53 टन बढी फोहोर सङ्कलन हुन्छ। उपमहानगरले फोहोर नउठाउँदा करिब 600 टन फोहोर यत्रतत्र सडकमै फालिएको छ। फोहोर उठाउन त धेरै अनुरोध गर्दैछौँ कि नगरपालिकालाई यो फोहोर फालिदिए जाति भयो, दुर्गन्ध भयो, धेरै बसी खानु भएन। हाम्रो यो फोहोर आज 1-2-3 हप्ता भयो नगरपालिकाले उठाएकै छैन। बाटोमा हिँड्ने मान्छेलाई पनि एकदम दुर्गन्धित मुख छोपेर हिँड्नुपर्ने स्थिति आएको छ। यदि नगरपालिकाले सबै यदि फोहोर गाउँभित्र गल्दी गएर पनि उठाइदिन अनुरोध गर्दछु। स्थानीय सरकारले फोहोर व्यवस्थापन गर्न सकेको छैन भने प्रदेश सरकारले पनि व्यवस्थापनमा कुनै चासो देखाएको छैन। बुटौलले अस्थायी रूपमा हाल वडा नम्बर 11 स्थित पवित्र नगरमा फोहोर फालिँदै आएको थियो। वैकल्पिक व्यवस्थापन भइरहेकाले कम्तीमा 2-3 दिनमा फोहोर उठाउने उपमहानगरपालिकाले जनाएको छ। यही बुटौल नगरपालिका उपमहानगरपालिका भित्रै स्थानहरू व्यवस्थापनको लागि काम अघि बढिरहेको छ। दीर्घकालीन रूपमा त छैन महिनामा भन्ने यहाँले जे भन्नुभयो त्यही नै हो। छैन महिनाको कम्प्लिट नहुँदासम्मका लागि अन्यत्र व्यवस्थापन गर्ने गरी बुटौल उपमहानगरपालिका भित्रै जग्गा व्यवस्थापन भइरहेको छ। फोहोरलाई व्यवस्थापनका लागि बुटौल उपमहानगरले सैनामैना नगरपालिकामा प्रशोधन केन्द्र सहितको डम्पिङ साइट निर्माणको काम अघि बढाएको दावी गरेको छ। सैनामैना नगरपालिका, कञ्चन गाउँपालिका र बुटौलको सहकार्यमा प्रदेश तथा केन्द्र सरकारको लगानीमा निर्माण भइरहेको उक्त डम्पिङ साइटले फोहोर व्यवस्थापनको चुनौतीलाई दीर्घकालीन रूपमा समाधान गर्ने दावी गरिएको छ। तर उक्त स्थायी डम्पिङ साइट कहिलेसम्म बन्छ भन्ने यकिन छैन। विकल्प नभएपछि उपमहानगरका गाडीको फोहोर उठाएर राखिएको छ। लामो समय घर तथा सडकबाट फोहोर नउठ्दा दुर्गन्धले बालबालिका र वृद्धहरूमा संक्रमणको जोखिम बढेको छ भने उपमहानगरमै महामारी फैलिने त्रास बढिरहेको छ। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट। दर्शक महानुभावहरू, यस विषयमा थप कुराकानी गर्छौँ र स्थानीय हामीसँग जोडिनु भएको छ महेश पौडेल र त्यस पछाडि हामी सम्बन्धित निकायसँग कुराकानी गर्नेछौँ। उहाँको गुनासो सुन्छौँ। महेशजी, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर, 2 हप्तादेखि अब सहरका फोहोरहरू उठ्न सकेन। यसका कारण अब एउटा हिसाबले भन्ने हो भने रोगको महामारी फैलिने चिन्ता र सँगसँगै सहरको सुन्दरतामाथि पनि एउटा कुरूप बनाउने किसिमको काम यति बेला भइरहेको छ। यसबाट तपाईँहरूलाई परेको शास्ति बारे अलिकति बताइदिनुहोस् न। किन चाहिँ फोहोर उठ्न सकेन, के भन्छ सम्बन्धित निकाय? 15 दिन अगाडिदेखि फोहोर मैला घरमै थुपारेर राखेका छौँ। हजुर, एकदम दुर्गन्ध फैलेको छ। अहिले कोरोनाको महामारी आतंकित छ जनताहरू। पहिरोहरू आइरहेको छ, दिन प्रतिदिन पानीहरू बगिरहेको छ। घरमा फोहोर आतंकले, सडकमा फोहोर जनताले फालिरहेका छन्। फोहोर व्यवस्थापन नगरपालिका कति पनि जिम्मेवार छैन। आफ्नो साफ्नो रूपमा फोहोर भरेर राखेको छ। घरको अगाडि गल्लीमा बाटोमा फोहोर छ। नगरपालिकालाई भन्दा पनि नगरपालिकाले वास्तै गर्दैन। नगरपालिकाले आफ्नै कुराहरूमा भुलिरहेको छ। अहिले बच्चा बच्चीहरू एकदम यो किराहरू परेर फोहोरमा पनि सङ्क्रमित भइसकेको छ, रोगी भइरहेको छ, ज्वरो आउने यस्तो क्रियाकलाप देखिरहेको छ। निकाय मौन छ। हामीले भनेका छौँ बारम्बार उठाइदिनु, व्यवस्थापन गर्नु नगरपालिकाको जिम्मा र अझ उपमहानगरपालिका छ। 2 पटक सर्वोत्कृष्ट नगरपालिका भएको छ। मेयर साहबको फोनै उठ्दैन। मेयर साहबलाई फोन गर्दा पनि अनि फोन उठाउने निकाय पनि मौन छ। तपाईँले फोन उठ्दैन भन्नुभयो उहाँलाई हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ। महेशजी, एकैछिन होल्डमा रहनु र यति बेला बुटौल उपमहानगरपालिकाका मेयर शिवराज सुवेदी हाम्रो सम्पर्कमा जोडिनु भएको छ। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर, अब 2 हप्तादेखि सहरका विभिन्न स्थानमा फोहोरका डङ्गुरहरू थुप्रिएर रहेका छन्। फोहोर उठ्न सकेको छैन। यो के भइरहेको छ? तपाईँहरूको यो व्यवस्थापन किन गर्न सक्नु भएन? अहिले करिब 53 टन बढी फोहोर सङ्कलन हुने ठाउँमा करिब 6 टन फोहोर यत्रतत्र सडकमै छरिएर रहेको अवस्था छ। के भइरहेको छ सर यो? हाम्रो फोहोरको थायी व्यवस्थापन भइसकेको छैन। विगतमा थायी व्यवस्थापनका निम्ति बनाइएको परियोजना हजुर एडीबी प्रोजेक्टसँग थियो। त्यो मुद्दामा रहेको हुनाले त्यो मुद्दा अझै किनारा लागिसकेको अवस्थामा छैन।
त्यस कारणले हामीले थाईका लागि अब 3टा पालिका मिलेर हामीले अर्को ठाउँमा व्यवस्थापन गर्न तयार गरेका छौँ। त्यो ठाउँ अहिले EIA को प्रक्रियामा अगाडि बढेको छ। त्यो थाई समाधानको त्यो प्रक्रिया अगाडि बढिरहेको अवस्थामा अस्थायी समाधान नै हामीले गर्नुपर्ने बाध्यता छ। अस्थायी समाधान गरेको ठाउँमा हाल चाहिँ ठाउँ पूर्ति भइसकेको हुनाले नयाँ ठाउँ व्यवस्थापन गर्नका लागि यहाँका जनतासँग टोल संस्थाका सबै समुदायसँगको सहकार्यमा अगाडि बढ्ने प्रयास छ र अब आज पनि मिटिङ चलिरहेको छ। किनभने फोहोर राख्ने ठाउँका निम्ति सबै नगरवासीले जो जहाँ हुनुहुन्छ उहाँहरूले सहयोग गर्नुपर्ने अहिलेको अवस्था हो। त्यस कारणले थाई समाधानका निम्ति अर्को प्रयत्न नभइन्जेल अस्थायी समाधान गर्नुपर्ने भएको हुनाले सबै नगरवासी दाजुभाइ दिदीबहिनीले आफ्नो फोहोरलाई सेग्रिगेट गरेर प्लास्टिक जन्ने अलग र फोहोरलाई सकेसम्म कौशी खेती अरू काममा प्रयोग गर्ने न्यूनीकरण गर्ने काममा सहयोग गर्नुपर्ने अवस्था हो। यति बेला सबैले फोहोरलाई चाहिँ प्रोपगान्डा होइन, फोहोरलाई व्यवस्थापनका निम्ति कसले कहाँ कसरी सक्छ योगदान गर्ने बेला हो। तर मेयर साहब हेर्नुहोस् त, यत्र तत्र फोहोरहरू छरिँदाखेरि अब विशेष गरी त्यहाँ रोगको महामारी फैलिने जोखिम बढ्यो र कतिपय अवस्थामा त्यहाँ बालबालिका वृद्धहरूमा सङ्क्रमण समेत भइसकेको भनेर स्थानीयले प्रत्यक्ष रूपमा बताइरहेका छन्। यो अवस्थामा तपाईँको फोन समेत स्थानीय नागरिकले गर्दाखेरि फोनै उड्दैन भन्ने गुनासो पनि छ उहाँहरूको। अहिले बाढीबाट जनतालाई जोगाउन, विद्यालयमा उहाँहरूलाई सुरक्षित राख्न, यहाँ 55 भन्दा ठुलो पहिरोले अहिले सुरक्षित गरिराखेका छ। भर्खरै पनि म डोजर त्यहाँ चाहिने चाहिँ मिसिनरीको खोजीमा भर्खर हाम्रो इन्जिनियर हाम्रो टिम अहिले त्यहाँ लागिरहेका छ राहत उद्धारका लागि। अहिलेको पहिलो प्राथमिकता फेरि यता पनि सँगसँगै बाढी र यो पहिरोको कारणले हाम्रो जनशक्ति त्यता पनि लाग्नु परेको छ, नगर प्रहरी पुरै त्यता लाग्नु परेको छ। त्यसले गर्दा सिङ्गो सहरको यो व्यापारिक मार्गमा अहिले चाहिँ पुरा पहिरोको लेतो आइरहेको छ। त्यो लेतो बन्चाउनका निम्ति टिप्पर डोजर एक्टाभेटर अहिले चलिरहेका छन्। यो काम एकैचोटि यो भविष्य यो बाढी, प्राकृतिक प्रकोप, महामारी र हामीले अस्थायी व्यवस्थापन गरेको स्थान हाल पूर्ण भइसकेर थप स्थान बनाउनु पर्ने र थप समुदायसँग सहमति लिनुपर्ने कारणले गर्दा यो ढिलो भएको। हजुर सर, एक हिसाबले भन्यो भने बुटवल उपमहानगरपालिका लुम्बिनी प्रदेशको अस्थायी राजधानी समेत हो, तर अस्थायी राजधानी भएर पनि अहिले सहर यसरी फोहोरका कारण कुरूप बनेको छ, फोहोर उठ्न सकेको छैन, गनाइरहेको छ, सङ्क्रमणको जोखिम छ भनेपछि यो त अत्यन्त ठुलो विडम्बना भयो। अस्थायी राजधानी भनेर भनिरहेका छौँ, स्मार्ट सिटीको परिकल्पना अर्कोतर्फ हामीले गरिरहेका छौँ भने यसको दीर्घकालीन रूपमा समाधानको लागि हामीले समयमा पहल गर्न किन सकिरहेका छैनौँ सर? यति बेला प्रोपगान्डा गर्ने बेला होइन, यति बेला बाढी प्रकोप अनि त्यसपछि यो फोहोर व्यवस्थापन महामारी सबै कुरामा अहिले बुटवलवासीले चाहिँ कोअपरेसन गरेर समाधानमा लाग्ने बेला हो। म मिडियाका साथीहरूलाई अनुरोध गर्छु, हजुरहरूले नै यसलाई चाहिँ भोलि बुटवलवासीलाई प्रोपगान्डाले पार्न सक्ने समस्या भोलि सबै समुदायले चाहिँ फोहोर व्यवस्थापनमा सहयोग गर्ने वातावरण बनाइदिनका निम्ति म अनुरोध गर्छु। मेयर साहब, प्रोपोगान्डा भनिरहनु भएको छ, हामीले के हिसाबले प्रोपोगान्डा गरिरहेका छौँ र स्थानीय नागरिकले जे समस्या भोगिरहेका छन् र त्यहाँ जे देखिएको छ त्यसको दीर्घकालीन समस्याको समाधान समयमा किन खोज्न सकिरहेका छैनौँ भन्ने सवालमा हामी कुराकानी गर्न खोजिरहेका छौँ। यसलाई प्रोपोगान्डा भनेर तपाईँले के हिसाबले लिन खोजिरहनु भएको अलिकति स्पष्ट पारिदिनुहोस् त। सर, जसले गर्नुभएको छैन उहाँहरूलाई एकछिन यो व्यवस्थापन नभइन्जेल, अस्थायी व्यवस्थापन नभइन्जेल एकछिन चाहिँ घरमा कौशीमा कहीँ प्रयोग गरेर सेग्रिगेट गरेर एकछिनलाई चाहिँ फोहोरलाई सडकमा नफाल्नका निम्ति सबैको सहकार्य र सहयोगको आवश्यकता छ। अहिले हाम्रो समुदायमा छलफल चल्दैछ। हामीले अस्ति भर्खरको 6-7 दिनको फोहोरलाई लिएर हामीले चाहिँ झन्डै 18 टिप अस्ति व्यवस्थापन गऱ्यौँ। अब फेरि त्यसको व्यवस्थापन गर्ने 2 बिघामा त्यहाँ समुदायसँग मिलेर जग्गाको व्यवस्थापन गर्ने कार्य अहिले पनि जारी छ। अहिले पनि त्यहाँ साथीहरू मिटिङमा हुनुहुन्छ। हामी अत्यन्त चिन्ताका साथ यो काममा लागिरहेका छौँ। सर, कति दिन स्थानीय नागरिकले आफ्नो घरमा फोहोर जम्मा गरेर राख्नुपर्ने हो? एकातर्फ तपाईँहरूले सर एकपटक सुन्नु होला मेयर साहब, मेरो प्रश्न सुनिदिनुहोस्, एकपटक मेरो प्रश्न सुनिदिनुहोस्। तपाईँहरूले सैना महिना नगरपालिकामा प्रशोधन केन्द्र सहितको डम्पिङ साइट निर्माणका काम अगाडि बढाइरहनु भएको छ भनेर दाबी गर्नुभएको छ, तर त्यो काम पनि कहिले सम्पन्न हुन्छ यकिन छैन। त्यो काम कति भनौँ न एक हिसाबले कतिको द्रुत गतिमा अगाडि बढिरहेको छ यसबारे पनि हामीलाई बताइदिनुहोस्, स्थानीय नागरिकलाई जानकारी दिनुहोस् र ती स्थानीय नागरिकले कहिलेसम्म आफ्नो फोहोर त्यहाँ घरमै जम्मा गर्नुपर्ने स्थिति हो सर? मेयर साहब सुन्दै हुनुहुन्छ? हेलो, सुन्दै हुनुहुन्छ यहाँले? सुनेको छु हजुर।
बताउनुहोस् न, यसको जवाब दिनुहोस् त सर। सैना मैना नगरपालिकामा विशेष गरी जुन तपाईँहरूले प्रशोधन केन्द्र सहितको डम्पिङ साइट बनाउन खोजिरहनु भएको छ, यसको काम चाहिँ कहाँ पुग्यो सर? त्यही त म भन्दैछु, त्यो अहिले EIA प्रक्रियामा अगाडि बढेको छ। यसमा चाहिँ त्यसको संरक्षणका निम्ति त्यो नदीको किनारको चाहिँ साइडमा चाहिँ रिटेनिङ वाल लगाउने काम अगाडि बढ्दैछ। सँगसँगै EIA प्रक्रिया अगाडि बढ्दैछ। EIA प्रक्रिया सिद्धिएपछि जग्गा प्राप्तिको प्रक्रियामा अगाडि बढ्छ र बल्ल हाम्रो व्यवस्थापन कार्य सुरु हुन्छ। भनेपछि अब मेयर साहब, भनेपछि स्थानीय नागरिकले अब कहिलेसम्म फोहोर चाहिँ घरमै थुपारेर राख्नुपर्ने हो? घरमा थुपारेर होइन, व्यवस्थापन सेग्रिगेट गर्ने, प्लास्टिकहरू छुट्याउने। हामी कौशी खेतीको तालिम दिएका छौँ। कौशीमा मलको निम्ति प्रयोग गर्ने अनि एकछिनलाई यो व्यवस्थापनका निम्ति सबैले जो जहाँ छ त्यहाँ सहयोग गर्ने भन्ने अर्थमा मैले यो कुरा भनिरहेको छु। हजुर, कति समय लाग्छ अब यो दीर्घकालीन रूपमा यसको समाधान निस्कन र तपाईँहरूले नयाँ बनाउन खोजिरहेको डम्पिङ साइट कहिले सम्पन्न हुन्छ? समुदायको सहमति मिल्ने बित्तिकै हजुर, तुरुन्तै 1 घण्टामा सुरु हुन्छ। सहमतिका लागि त्यहाँ पर्याप्त भएछ। त्यही भएर मैले हजुरलाई भनेको सबै बुटोलवासी, सबै मिडियाकर्मी, सबै साथीहरूले फोहोर व्यवस्थापनमा समुदायले सहयोग गर्नुहोस्। त्यसबाट हुने कुनै पनि असरका निम्ति न्यूनीकरण गर्न नगरपालिका तयार छ। त्यस कारणले यो फोहोर भन्ने चिज सबै नगरवासी र सबैको सहयोगबाट मात्रै व्यवस्थापन हुने स्थिति छ। अहिले काठमाडौँमा 15-20 दिन जुन स्थिति छ, त्यो स्थिति बुटोलको पनि एकदम धेरै कोर बस्ती भएको हुनाले त्यो स्थिति नआओस् भन्नका निम्ति बुटोलवासी सबैले हातमा हात, साथमा साथ मिलाउनु पर्ने जरुरी छ भन्ने अर्थमा मैले भनेको। मेयर साहब, ठिक छ। अब दीर्घकालीन यो उपायका लागि, वैकल्पिक उपायका लागि तपाईँहरूले यसको समस्याका लागि डम्पिङ साइट नयाँ बनाउँदै हुनुहुन्छ, ठिक छ। तर अहिले जुन हिसाबले अब तत्कालै यो फोहोर व्यवस्थापन गर्ने बारे तपाईँहरूको केही योजना छ त? कहीँ कतै योजना बनाउनु भएको छ यसलाई व्यवस्थापन? हाम्रा कतिवटा मिटिङ पछि हामीले 18 टिप त अस्ति भर्खर 2 दिन अगाडि हामीले डम्पिङ व्यवस्थापन गऱ्यौँ लगेर। फेरि समुदायको विरोध आयो, फेरि समुदायसँग आज फेरि मिटिङ बस्दैछ। त्यसो भएर मैले किन भनेको भने समुदायले सबले सहयोग गर्ने वातावरण बनाइदिनका निम्ति मैले साझा अपिल गरेको हजुर सबैलाई। हस्, धेरै धेरै धन्यवाद। र यो विषयलाई हामी फलो पक्कै पनि गर्नेछौँ र यसरी अस्थायी राजधानी भनिएको छ, अस्थायी राजधानी जस्तो यसको चित्र पनि देखियोस्। त्यहाँ फोहोरले कुरूप हुने, यसको सौन्दर्यतामाथि प्रश्न चिन्ह खडा गर्ने र सँगसँगै त्यहाँका नागरिकहरूले एउटा महामारीसँग जुझ्नुपर्ने हो कि भन्ने किसिमको चिन्ता मनमा पालेर बस्नुपर्ने स्थिति नआओस्। यसको व्यवस्थापनका लागि छिटोभन्दा छिटो पहल गरियोस्, हामी यही चाहन्छौँ। मेयर साहब, समय र जानकारीका लागि धन्यवाद। र सँगसँगै स्थानीय महेशजीलाई पनि धन्यवाद दिन चाहन्छु, तपाईँ हामीसँग जोडिनु भयो। दर्शक महानुभावहरू, यो विषयलाई हामी फलो पक्कै पनि गर्नेछौँ। अहिले देशका विभिन्न स्थानमा फोहोर व्यवस्थापनलाई लिएर निकै ठुलो चुनौती देखिएको छ। यद्यपि आम सर्वसाधारणहरू पनि सचेत हुन जरुरी छ, विशेष गरी त्यो फोहोर व्यवस्थापनका लागि र सकभर कमभन्दा कम फोहोर उत्पादन गर्नका लागि आफै पनि सचेत हुन अत्यन्त जरुरी छ। स्थानीय नागरिकहरू पनि जताततै गएर फोहोर फाल्ने किसिमका समस्याहरू, यो सचेतनाको अभाव पनि आम सर्वसाधारणमा देखिएको छ। सम्बन्धित निकायलाई थप जवाबदेही बनाउनु त छँदैछ, उहाँहरूको जिम्मेवारी त छँदैछ यसको दीर्घकालीन व्यवस्थापनका लागि, र सँगसँगै त्यसलाई साथ दिने, सहयोग गर्ने जिम्मेवारी आम सर्वसाधारणको पनि हो। र आम सर्वसाधारणले सकेसम्म यस्ता फोहोरजन्य विषयहरूलाई विशेष गरी कमभन्दा कम उत्पादन गर्नका लागि र त्यसको व्यवस्थापनका लागि आम सर्वसाधारणहरूले पनि आफूले पनि चासो दिन सक्यो भने यसको व्यवस्थापनमा सहज हुनेछ भन्ने किसिमको अपेक्षा हामी गर्न चाहन्छौँ। र यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? म रामकृष्ण महर्जन, थाइबाट। महर्जनजी, के समस्या पर्नु भयो? महर्जन हो हजुर, भन्नुहोस् न, यहाँको गुनासो राख्नुहोस् त। मेरो गुनासो भने के छ भन्दाखेरि यो चाहिँ मेरो घर गाडी पनि हो, एउटा ठ्याक्क बस पार्कमा सबैले देख्ने गरी एकदम फोहोर भयो। कसैले यो प्रतिनिधिहरू पनि वास्ता गर्नु भएन, पदाधिकारीहरू अरू पनि गजेन्द्र नगरपालिका प्रमुख हुनुहुन्छ, हजुर, उहाँलाई पनि कन्ट्याक्ट गरेको, उहाँले पनि वास्ता गर्नु भएन। अनि यहाँको सभासद भनेपछि पम्पा भुषाल अनि राजकाजी महर्जन पनि हुनुहुन्छ, हजुर, उहाँहरू पनि त्यति चार्जो त्यहाँ चाहिँ सहानुभूति देखाउनु भएन कि त्यही गरी एकचोटि फोटो खिचेर। ठ्याक्कै तपाईँले कुन ठाउँको कुरा गर्नुभएको हो? कुन ठाउँको कुरा गर्नुभएको हो? ललितपुर महानगरपालिका बुझ्नुभएको सर? हेलो, कुन ठाउँको कुरा गर्नुभएको महर्जनजी? हजुर, कुन ठाउँको बस पार्कको कुरा गर्दै हुनुहुन्छ तपाईँ?
केही बुझेन। तपाईँले कुन ठाउँको यो समस्याबारे भन्दै हुनुहुन्छ हामीलाई? कुन ठाउँको समस्या राख्दै हुनुहुन्छ? नगरपालिका हजुर 54 नम्बर वडा थैब हजुर हर्सीतिर बारगाउँको बिचको थैब चोकको। हजुर भनेपछि फोहोर उठ्न सकेको छैन? त्यहाँ एउटा ऐतिहासिक कमल पोखरी छ, हजुर त्यहाँ नारायणको मन्दिर छ, हजुर त्यहाँ अहिले फोहोरले भर्न थालिसक्यो। कसैले वास्तव गरेन भन्ने मात्र हो मेरो कुरा। कति दिनदेखि उठेको छैन यो फोहोर? हुन त काठमाडौँ उपत्यका भरिकै समस्या छ हैन? केही वास्तव गरेको छैन, जनप्रतिनिधिहरूले पनि वास्तव गरेको छैन। हजुर त्यही भएर चाहिँ अब तपाईँहरू मार्फत चाहिँ केही गर्नुपर्ने चाहिँ जस्तो लाग्यो कि त्यही भएर तपाईँहरूलाई चाहिँ गुनासो गरेको। जनप्रतिनिधिहरूले वास्ता गरेनन् भनेर तपाईँले भनिरहँदा उहाँहरूको जवाब के छ? तपाईँले कुराकानी गर्नुभयो? जगन्नाथ महर्जन हजुर सदस्यहरू चाहिँ 4 जना भने अब त्यो एउटा चम्पाजी यहाँको हुनुहुन्छ चम्पा महर्जन भन्ने, हजुर अनि नगरपालिका प्रमुख हुने त गजेन्द्र भइहाल्यो। हजुर यहाँको मेयरमा उठेकाहरू चाहिँ मेयर के त्यो सभासदहरू चाहिँ एउटा राजकृष्ण महर्जन, हजुर एउटा पम्फा झालदिरी, उहाँले पनि वास्ता गर्नु भएन कि यो हेर्दा हेरेर सबैले कराउन थाल्यो कि। हस् हस् तपाईँले गुनासो राख्नुभयो, धन्यवाद। अहिले काठमाडौँ उपत्यकाभरिको फोहोरको विषयको समस्या छ र देशभर विभिन्न स्थानबाट यही गुनासो हामीलाई आइरहेको छ र तपाईँले आफ्नो गुनासो राख्नुभयो, धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, फोहोरका विषयमा हामीले कुराकानी गऱ्यौँ। यद्यपि अहिले पछिल्लो समय लामो समयपछि काठमाडौँ उपत्यकाको फोहोरहरू उठ्न थालेको छ, तर प्रदेश स्तरमा पनि त्यही समस्या छ, जिल्ला स्तरमा पनि त्यही समस्या छ, स्थानीय स्तरमा पनि त्यही समस्या छ। यसको दीर्घकालीन व्यवस्थापनका लागि सोच्न सकिएको छैन। स्थानीय सरकारले पनि यसको व्यवस्थापनमा आफ्नो ध्यान पुर्याउन सकेको छैन र वैकल्पिक रूपमा जुन हिसाबले यसको दीर्घकालीन व्यवस्थापन गर्नुपर्ने हो त्यसका लागि समेत पहल गर्न सकिरहेको छैन र जसका कारण देशका विभिन्न स्थानबाट फोहोर उठ्न नसकेको र त्यो फोहोरका कारण महामारी फैलने चिन्ता बढेको भन्ने किसिमका गुनासोहरू आइरहेका छन् र यसतर्फ आम सर्वसाधारणको चिन्ता बढेको छ र सँगसँगै सम्बन्धित निकायले यसतर्फ गम्भीरतापूर्वक आफ्नो ध्यानाकर्षण गराउनुपर्ने जरुरी छ। यति मात्र होइन, कोरोना महामारीको जोखिम अर्कोतर्फ कम भएको छैन, सङ्क्रमण कम भएको छैन। कोरोना महामारीले नेपाली जनतालाई अत्याइ नै रहेको छ र यो अवस्थामा अझ विभिन्न किसिमका फोहोरजन्य रोगहरूको महामारी फैलियो भने त्यसको अवस्था कति भयावह होला यो सोच्न पनि सकिन्न। त्यसकारण समयमै यी कुराहरूको व्यवस्थापन गर्न सकियो भने आम सर्वसाधारणलाई महामारीबाट पनि बचाउन सकिन्छ र अर्कोतर्फ सौन्दर्य, पर्यावरण, वातावरणीय कुरालाई पनि हामीले जोड दिन सक्दछौँ भन्दै अर्को विषयतर्फ यहाँको ध्यानाकर्षण गराउन चाहन्छु। ठेकेदारले बिचैमा काम अलपत्र छाडेपछि भोजपुर र सङ्खुवा सभा जोड्ने अरुण नदीस्थित लम्सुवा घाटको पुल 10 वर्षदेखि अलपत्र छ। हिउँदयाम होस् या वर्षात जिल्लाको उत्तरी भेगका सर्वसाधारणलाई अरुण नदी वारपार गर्न जोखिम हुने गरेको छ। सर्वसाधारणहरू बढी जोखिम मोलेर नदी वारपार गर्नुपर्ने बाध्यतामा छन्। 2067मा तत्कालीन उपप्रधान तथा भौतिक योजना तथा निर्माण मन्त्री विजय कुमार गक्षदारबाट शिलान्यास गरिएको यो पुल अलपत्र पारिँदा सडानन्द नगरपालिका, साल्पा सिलेचो गाउँपालिका लगायत उत्तरी भेगका 70,000 बढी सर्वसाधारणहरू मारमा परेका छन्। भोजपुरबाट टिभी जर्नलिस्ट प्रमित राईले पठाएको यो रिपोर्ट हेर्नुहोस्। ठेकेदारको चरम लापरवाहीका कारण अलपत्र बनेको लम्सुवा घाटको पुल नबन्दा साल्पा सिलिछो गाउँपालिका र सडानन्द नगरपालिकाका सर्वसाधारण चरम शास्ति खेप्न बाध्य छन्। ठेकेदारले बिचैमा काम अलपत्र छाडेपछि भोजपुर र सङ्खुवा सभा जोड्ने अरुण नदीस्थित लम्सुवा घाटको पुल 10 वर्षदेखि अलपत्र अवस्थामा छ। सर्वसाधारणै अत्यावश्यक सामान लिनका लागि 15 किलोमिटर घुमाउरो बाटो र नाउको भरमा नदी तर्नुपर्ने बाध्यता छ। पुल नहुँदा विशेष गरी स्कुलका बालबालिका, बिरामी तथा खाद्य सामग्रीहरू ओसार पसार गर्न जोखिम हुने गरेको छ। पटक पटक डेलिगेसन र आन्दोलन गरिए पनि सरकारवाला निकायले कुनै प्रतिक्रिया नजनाएको स्थानीयवासीहरूको गुनासो छ। दिन रात दौडधुप गर्दा पनि सम्बन्धित सरकारी निकायले नयाँ योजनाका नाममा आश्वासन मात्रै पाएको उनीहरू बताउँछन्। बिरामीहरू साह्रो गाह्रो पर्यो भनेदेखि 3 लाख 4 लाख रुपियाँ अब पहुँच हुनेहरूले हेलिकप्टर मगाएर पनि जान्छन्, तर निम्न वर्गका, मध्यम वर्गका गरिब जनताहरूले हेलिकप्टर चार्टर गरेर त जान सक्दैन।
काठमाडौँ पुग्न सक्दैनन्। अब यहीँ सामान्य नजिकै रहेको जिल्ला सदरमुकाम खाँदबारीमा गएर उपचार गर्ने अवस्था पनि नरहेको हुँदा यो पुल नबनेको हुनाले त्यो पनि समस्या रहेको छ। स्वास्थ्य सम्बन्धी पनि समस्या, व्यापारिक समस्या, शैक्षिक समस्या, हरेक कुराको समस्या यो भोजपुरको उत्तरी बेल्टमा यो पुल नबन्दाखेरि अहिले जटिल बन्दै गइरहेको छ। पटक पटक जुम्लावासी र सङ्घसभाका तुमिटार क्षेत्रका वासीहरूले चाहिँ सब डिभिजन कार्यालय तुमिटारमै आन्दोलनका प्रारूपहरू स्वरूपहरू लिएर त्यहाँ जाँदाखेरि पनि तत्काल हुन्छ, हामी गर्छौँ भनेर आश्वासन दिएर दिङलावासीहरू विशेष गरेर दिङलावासीहरू चाहिँ पुरै मर्कामा परिरहेका छन्। अहिले साबिक केवरनी पानी गाविस वार्ड नम्बर 1, 2, 3, 4 र 6, 7 का जनताहरू चाहिँ र त्योभन्दा मास्तिरपट्टिका अब किमालुङ तुङ्गेछा मुलपानीका जनताहरू चाहिँ बढी पीडामा परेको अनुभव हामीले गरिरहेका छौँ। पुनः डिजाइन अनुसार पुलमा 4वटा पाएर पिलर 16 मिटर गहिराईसम्म गाडिनुपर्ने प्रावधान भए पनि 3 वर्ष अघि बिचैमा काम छाडेर ठेकेदार हिँडेपछि पुल निर्माण अलपत्र बनेको थियो। पछि 2072 असोजमा निर्माण सम्पन्न हुनुपर्ने 167 मिटर लामो पुलमा 6वटा पिलर उठाएपछि पुनः काम रोकियो। सडक विभागको बेवास्ता र ठेकेदारको लापरवाहीले पुलको काम अलपत्र बनेपछि पटक पटक नगरपालिका र प्रदेश संघीय सरकारसम्म कुरा उठाए पनि ठोस निर्णय नआएको 7 नम्बर वडाका वडाध्यक्ष बुद्धि सिंह तामाङले बताए। स्थानीयवासीहरू असाध्यै मर्ममा परेको छ र यहाँभन्दा धेरै टाढो तुर्के पुल र स्वतीघाटको झुलुङ्गे पुलबाट सवार गर्नु बाध्य भएको छ। मुख्य विकासको ढोका मानिएको खाँदबारी जोड्ने सोही लम्सुवा घाटको पुल विस्तारमा सरकारवाला निकायको पनि चासो देखिँदैन। सडानन्द नगरपालिकाका मेयर बिरबल राईले पुल निर्माणका लागि संघीय र प्रदेश सरकारसँग पहल भइरहेको बताएका छन्। अब त्यो प्राविधिक समस्या चाहिँ हर्ने बित्तिकै त्यो लम्सुवाको पुल पनि बन्ने हामीले चाहिँ आशा गरेका छौँ। तर प्राविधिक समस्या हल गर्ने विषयमा स्थानीय सरकार नगरपालिका लागेको छ र प्रदेश सरकार पनि लागेको छ र संघीय सरकारले पनि त्यो प्राविधिक समस्यालाई चाहिँ समाधान गर्ने विषयमा संघीय सरकार पनि लागेको कुरा म यहाँलाई राख्न चाहन्छु। मुख्य विकासको ढोका मानिएको लम्सुवा घाटको पुल विस्तारमा भने सरकारवाला निकायले भने चासो दिएका छैनन्। उक्त पुलको पुनर्डिजाइनपछि निर्माण खर्च समेत 16 करोड 63 लाख पुगेको छ। उक्त पुलको थप डिजाइनपछि पुलको लम्बाइ 247 मिटरको पुल बन्ने भए पनि थप 90 मिटरको ठेक्का लाग्न बाँकी रहेको सडक डिभिजन कार्यालय तुमलिङटारले जनाएको छ। दर्शक महानुभावहरु, यस विषयमा थप जानकारी लिन्छौँ। यति बेला स्थानीय हामीसँग जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? यहाँको शुभ नाम? हजुर, म दिनेश शमसार। अब विशेष गरी यो 10 वर्षदेखि पुल अलपत्र परेको भनेर हामीले रिपोर्ट प्रसारण गऱ्यौँ। अन्य स्थानीयको गुनासो पनि हामीले रिपोर्टमा समावेश गरेर दर्शकहरूलाई देखाएका छौँ। तपाईँ के बताउन चाहनुहुन्छ यसबारे थप र यो किन बन्न सकेन, तपाईँको जानकारीमा के छ? हजुर, 2068 सालको मङ्सिर 29 गते तत्कालीन भौतिक योजना मन्त्री विजय कुमार गच्छेदारको बाहुलीबाट शिलान्यास भएको उक्त पुल हजुर अब करिब 10 वर्ष बितिसक्दाखेरि पनि एउटा नेपाल सरकारका नेताहरूको चुनावी मागी खाने भाँडोको रूपमा अगाडि सरिरहेको छ। जब जब चुनाव आउँछ त्यो बेलामा चाहिँ हामी यसलाई निर्माण गर्छौँ, पुरा गर्छौँ भनेर उनीहरू लागि परिरहेका छन्। तर जब चुनाव सकिन्छ अन्य नेताहरू चकमन्न बस्छन्। अब त्यही अनुसार सरकार पनि चकमन्न बसेको अवस्था छ। हजुर, अब पटक पटक यो पुलको डिजाइन पनि परिवर्तन गरेर करिब 16 करोड 63 लाख रुपैयाँ त यसको लागत मात्रै पुर्याइएको अवस्था छ। यो डिजाइन परिवर्तन गर्नुपर्ने कारण चाहिँ के रहेछ तपाईँहरूको जानकारीमा चाहिँ के छ? त्यो कारण चाहिँ अब त्यो जुन स्वच्छन्द निर्माण सेवा कम्पनी ठेकेदार कम्पनीले ठेक्का लिएको थियो, अब त्यस बेलामा चाहिँ बिचमा ढुङ्गा आयो भनेर पिल्लर चाहिँ उँधोपट्टि अलिक तल गइरहेसम्म पुर्याउन सकिएन भनेर काम रोकेको बुझिन्छ ठेकेदार कम्पनीहरूबाट अथवा त्यहाँ काम गर्ने मान्छेहरूबाट। तर त्यो चाहिँ ढुङ्गा आएको कारण भन्दा पनि एउटा त्यसलाई अलपत्र पारेर सरकारको नीति अथवा चाहिँ नेताहरू नै त्यहाँ सक्रिय भएर लागि नपरेको हो कि भन्ने यहाँका जनताहरूले चाहिँ महसुस गरिरहेका छन्। अहिले अब पुल नहुँदा विशेष गरी तपाईँहरूको शास्तिबारे हुन त भनिसक्नु भएको छ। यसबाहेक अब तपाईँहरूले भोग्नु परेको यो शास्ति र सँगसँगै अब यो पुल निर्माण भएर तपाईँहरूको शास्ति कम हुने अपेक्षा तपाईँहरूले गर्नुभएको छ कि छैन त?
हामीले शास्त्री भनेको चाहिँ हाम्रो भनौँ न तराईबाट जोडिने मुख्य मार्ग नै त्यही हो। बिचमा अरुण नदी छ। अरुण नदीले अब यहाँका जनताहरू अरूभन्दा यता भोजपुरपट्टिका जनताहरू चाहिँ डुङ्गाको सहायताले तर्न बाध्य छन्। त्यही पनि अब हिउँदको 2-4 महिनामा जब पानी कम हुन्छ अथवा पानीको बहाव घट्छ त्यो मौसममा मात्रै त्यहाँ डुङ्गा चल्ने गर्छ। अब त्योभन्दा अलावा यतापट्टिका विद्यार्थीहरू शङ्खसभाको तुमिटारमा पढ्न जान पनि उनीहरूलाई पनि गाह्रो भइरहेको छ। 3-4 घन्टाको बाटो घुमेर जान परिरहेका छन्। र विशेष गरेर चाहिँ हामी भोजपुरवासीहरू चाहिँ अब तराईबाट सामग्रीहरू ढुवानी गरेर एकदम महँगो मूल्यमा किनेर खान बाध्य परिरहेका छन्। हजुर, अब तपाईँहरूले पटक पटक आन्दोलन गर्नुभएको छ यही पुलका लागि बन्नुपर्छ भन्ने हिसाबले, सँगसँगै डेलिगेसन पनि बुझाउनु भएको छ। तर सरकारवाला निकायले चाहिँ के भन्यो तपाईँहरूलाई, के भनेर आश्वासन दियो? र सँगसँगै सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको सडक विभागले चाहिँ के भन्छ अहिले? सडक विभागले चाहिँ उसले भनेको कुरा चाहिँ बिचमा ढुङ्गा निस्क्यो। अब त्यसलाई चाहिँ डिजाइन नै परिवर्तन गरेर हामीले जुन 247 मिटर लामो पुल हो त्यसलाई चाहिँ डिजाइन परिवर्तन गरेर बनाउनु पर्ने अवस्था आयो अथवा त्यसको चाहिँ सुरुवात नै जग नै परिवर्तन गर्नुपर्ने भयो भनेर यहाँका स्थानीयवासीहरूलाई चाहिँ झुक्क्याउने काम गरेर सडक डिभिजन कार्यालयले र त्यो स्वच्छन्द निर्माण कम्पनी सेवाले पनि। तर त्यो मात्रै नभएर एउटा सरकारको लापरवाहीको कारणले एकैछिन होल्डमा रहनु होला। मैले तपाईँलाई एकैछिन रोक्न चाहे र यति बेला हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ सडक विभागका प्रमुख गौतम कुमार श्रेष्ठ हाम्रो सम्पर्कमा हुनुहुन्छ। गौतम सर, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद। हजुर, हामीले कुराकानी गरिरहेका छौँ लम्सुवा घाटको पुल 10 वर्षदेखि अलपत्र पर्यो सर, कारण के होला? यस्तो छ, त्यसको चाहिँ अब त्यो पुलको चाहिँ यस्तो भयो त, यसको डिजाइनमा चाहिँ केही समस्या आयो। त्यो पाइल सिङ्किङ गर्ने क्रममा चाहिँ तल ओइलहरू टिल्टहरू भयो, ओइलहरू सिङ्क हुन सकेन होइन। ओइलहरू सिङ्क नहुन नसकेको कारणले गर्दाखेरि चाहिँ दुईटा उसमा चाहिँ रोकिएको रहेछ होइन। समस्या पहिलेदेखिकै समस्या हो। अब अहिले आएर चाहिँ त्यसको चाहिँ हामीले अब कन्ट्र्याक्टरबाट रिडिजाइन पेश भएर निकै लामो छलफल पनि भएको छ होइन। त्यसमा चाहिँ अब चाहिँ त्यसको कन्ट्र्याक्टरले पेश गरेको रिडिजाइनमा चाहिँ अहिले विभागमा पुल महाशाखामा छलफल भएर अब त्यो रिडिजाइन चाहिँ स्वीकृत हुने चरणमा रहेको छ। तर यो 10 वर्ष चाहिँ किन लाग्यो सर? 10 वर्ष लागेको छ। एउटा तपाईँहरूले भन्नुभएको छ डिजाइन परिवर्तन गर्यो भनेर, त्यति बेलै किन गर्न सकिएन सर? यो 10 वर्ष भनेको त निकै लामो समय होइन र भने स्थानीय नागरिकले एक किसिमको अपेक्षा गरेका छन्, आफूहरूले भोगिरहेको शास्ति कम होला भन्ने किसिमको अपेक्षा रहँदै पनि 10 वर्ष बित्यो सर। हेर्नुहोस् त, सानो समय हो र? हजुर, यस्तो हो। अब यो चाहिँ विगतमा अब त्यही समस्या त अब त्यही नै होला। म पनि भर्खर 1-1.5 वर्ष मात्रै हो त्यहाँ गएको होइन। म गएपछि त्यसलाई चाहिँ सुरुवात गर्ने प्रयास पनि गरेँ होइन। र एकचोटि आएर काम गर्ने पनि अवस्था आएको थियो। तर चाहिँ अब त्यो सिङ गर्ने प्रयास पनि भएको, तर नभएको कारणले गर्दा फेरि त्यो र मभन्दा अगाडि पनि त्यो रिडिजाइनको लागि पेस भएको हुनाले हामीले त्यही रिडिजाइनलाई चाहिँ फलोअप पनि गऱ्यौँ होइन। गऱ्यो। अब सायद मलाई लाग्छ अब यो चाहिँ चाँडै टुङ्गिने प्रक्रियामा छ सर। तपाईँहरूले पुनः डिजाइन गरेपछि पुलमा 4वटा पाएर अर्थात् पिलर 16 मिटरसम्म गहिराईसम्म गाड्नुपर्ने प्रावधान भए पनि 3 वर्ष अघिको कुरा मात्रै हो। बिचमै काम छोडेर ठेकेदार भागे र त्यस पछाडि 2072 असोजमा निर्माण सम्पन्न हुनुपर्ने 167 मिटर यो पुलमा 6वटा पिलर उठाएपछि पुनः काम रोकियो भनेपछि पटक पटक यसरी काम रोक्ने, अलपत्र पार्ने, तपाईँहरूले पनि व्यवस्था गर्ने, ठेकेदारले लापरवाही गर्ने, सोही कारण 10 वर्ष लाग्यो भन्छन् स्थानीय नागरिक। सर, आवाज डिस्टर्ब आइरहेछ एकदमै। सुनिरहनु भएको छ? यत्रो समय लाग्नुमा त सडक विभागको बेवास्ता र सँगसँगै ठेकेदारको लापरवाही नै मुख्य कारण हो भन्छन् नि त स्थानीय नागरिक। यसमा हामीले चाहिँ अब निर्माण व्यवसायलाई चाहिँ पत्रहरू चाहिँ समय पत्रहरू निर्माण कार्य सञ्चालन पत्रहरू काटेका थियौँ र पत्रिकामा पनि ठेकासँग अन्त्य गर्ने भनेर हामीले चाहिँ 2 पटक सूचना निकालेका थियौँ। तर सूचना निकालिसकेपछि उहाँहरू ठ्याक्कै यो काम गर्ने क्रममा चाहिँ ठ्याक्कै यो लकडाउन फेरि वैशाख 16 गति 17 गतिबाट फेरि चाहिँ यो लकडाउन सुरु भयो। त्यसपछि लगतै बर्खा भएको कारणले गर्दा चाहिँ काम चाहिँ अगाडि बढाउनुको अवस्था थियो। सर, तपाईँहरू सडक विभागले बेवास्ता गर्ने, ठेकेदारले लापरवाही गर्ने, हेलचक्राइ गर्ने अनि दोष भने तपाईँहरूको डिजाइन बनेन, यो बनेन, त्यहाँ बनाउनका लागि समस्या भयो भनेर भन्ने, यस्तो पनि हुन्छ सर?
समस्या त विभागमा देखियो र सँगसँगै समस्या त ठेकेदार कम्पनीमा देखियो नि, होइन? अनि तपाईँहरूका लागि डिजाइन बहाना बन्यो, लकडाउन बहाना बन्यो, त्यस पछाडि कोरोना बहाना बन्यो सर। त्यसमाथि लकडाउन भएको त करिब 2 वर्ष मात्रै, अब यो कोरोनाकै कुरा गर्ने हो भने करिब 2 वर्ष मात्रै भयो, तर 10औं वर्ष बित्यो, पुल बनेन सर। हजुर, अब यस्तो हो, त्योभन्दा अगाडि के कारणले रोकिए होइन, अब त्यो त आफ्नो ठाउँमा होला नि त्यो, होइन? तर जब म आफू आइसकेपछि मैले उसलाई निकै ताकेताहरू पनि गरेँ, होइन? अनि उनले चाहिँ मेरो डिजाइन पेश भएको छ विभागमा भन्ने कुरो भइसकेपछि हामीले। सर तपाईँको मात्रै कुरा होइन, तपाईँसँग सम्बन्धित विभागको प्रवृत्तिको कुरा हो यो खासमा। तपाईँले मेरो प्रश्नको आशय बुझिरहनु भएको छ कि छैन? हजुर, तपाईँले मेरो प्रश्नको आशय बुझिरहनु भएको छ? यो प्रश्न तपाईँमा केन्द्रित छैन, यो विभागको जुन प्रवृत्ति छ नि सर, यो संरचना बनाउँदाखेरि जुन किसिमको बेवास्ता विभागले गरिरहेको छ, जिम्मेवारी निकाय भनेको व्यवस्था त अब नबनाउँ, होइन? अब त्यो डिजाइन प्रक्रियामा डिजाइनलाई चाहिँ हरेक कुराहरू स्टडी गर्नुपर्ने हुन्छ सर। 10 वर्ष लाग्छ, त्यो समयमा किन गर्न सकिएन सर? 10 वर्ष लाग्छ एउटा संरचना बन्नका लागि। अब त्यो त अब नलाग्नु पर्ने हो, विविध कारण। 167 मिटर लामो पुल मात्र हो, हेर्नुहोस् त। सुन्दै हुनुहुन्छ सर? सर मैले सरको आवाज एकदमै डिस्टर्ब आयो कि सर, मैले रोकी आवाज आइरहेको छ, मैले क्लियर बुझिरहेकै छैन। हजुर, अब मलाई बताइदिनुहोस् यो काम कहिले सक्नुहुन्छ सर? तपाईँसँगको यो कुराकानी पनि अलिकति प्रभावकारी भइरहेको छैन भन्ने मैले महसुस गरिरहेको छु। अब यो कहिलेसम्म सम्पन्न गर्ने योजनामा हुनुहुन्छ? स्थानीय नागरिकको समस्या कहिलेसम्म टर्छ सर? अब यस्तो छ, अब हामीले चाहिँ अब त्यो डिजाइन चाहिँ भने अब निर्माण व्यवसायबाट विभिन्न चाहिँ विज्ञहरूसँग छलफल भएर पुल महाशाखाबाट चाहिँ विभिन्न विज्ञहरूसँग छलफल भएर एउटा चाहिँ अब टुङ्गो लाग्ने क्रममा चाहिँ गएको छ। सम्भवतः अब त्यो डिजाइन एप्रुभ हुने बित्तिकै हामी त्यो अगाडि बढ्छौँ। अहिले ठेकेदार कम्पनी तपाईँहरूको सम्पर्कमा हुनुहुन्छ? सम्पर्कमा छौँ हामी। उहाँहरू काम गर्न तयार हुनुहुन्छ? तयार हुनुहुन्छ, काम गर्न तयार हुन्छ। त्यो रिडिजाइन चाहिँ एप्रुभ नभएको कारणले गर्दा रोकेर बसेको, अब त्यो एप्रुभ भयो भने अगाडि बढ्नुहुन्छ उहाँहरू हाम्रो सम्पर्कमा हुनुहुन्छ। अब यो डिजाइन चाहिँ कति वर्षमा एप्रुभ हुन्छ? तपाईँहरूको पुल कति वर्षमा बन्छ सर? यसबारे भनिदिनुहोस् न, स्थानीय नागरिकले सुनिरहनु भएको छ। 10 वर्ष त लागिसक्यो, अब कति वर्ष लाग्छ? अब यस्तो हो सर, अब डिजाइन एप्रुभ भएपछि त अब हामीले 1.5 वर्षमा त हामी सम्पन्न गर्छौँ, किनभने अब त्यो खालको रिपोर्ट लाउनु पर्छ उसले पनि, कन्ट्राक्टरले पनि, होइन? हजुर, र हामीले उसलाई पटक भन्दा त्यो रिपोर्ट लाउने कुरामा ऊ कन्भिन्स पनि भएको थियो। यदि काम नगर्ने भए हामीले एकचोटि चाहिँ तपाईँको चोइसमा एउटा सूचना निकालेको थियौँ पत्रिकामा। हजुर, र वैशाखको 10 गते 11 गते पनि एउटा ठेक्कासँग अन्त्य गर्ने भनेर चाहिँ उसलाई चाहिँ सम्पर्कमा काम गर्न आउनुहोस् भनेर सूचना निकालेको थियौँ। त्यो चाहिँ वैशाख 16 गते या 15 गते उहाँहरू चाहिँ सम्पर्कमा आउनुभयो, इक्विपमेन्ट पनि झार्ने क्रममा थियौँ। त्यसपछि चाहिँ अब यो लकडाउन पनि सुरु भयो। अब भएको कुरो यथार्थ कुरो त त्यही नै हो, होइन? भनेपछि डिजाइन अप्रुभ भयो भने तपाईँहरूको 1-2 वर्षमा यो पुल निर्माणको काम सकिन्छ, होइन? त्यो काम चाहिँ अहिले चाहिँ अगाडि बढ्न सकिन्छ। गौतम सर, यो डिजाइन अप्रुभ भयो भने 1-2 वर्षमा तपाईँहरूले पुल निर्माणको सबै काम सक्नुहुन्छ? सकिन्छ। अनि 1-2 वर्षमा सकिने काम त 10 वर्ष लागेछ नि त। यो डिजाइन मात्रै अप्रुभ नभएका कारणले हो त, यसलाई पनि समयमा गर्न सकेको भए त 10औं वर्ष तपाईँको यस्तो हो, प्रयास पनि गरेका हुन्, होइन? हजुर, तपाईँको त्यो वेललाई सिङ गर्नको लागि त्यहाँभित्र ठुलो रकहरू, बोल्डर रकहरू निस्क्यो भन्ने कुरो थियो, होइन? मलाई पहिलाको चाहिँ त्यो पहिलेको डाटाहरू हेर्दाखेरि त्यो देखिन्छ, होइन? अनि त्यसलाई ब्लास्टिङ गर्ने क्रममा चाहिँ ब्लास्टिङ पनि गरेको, भित्र गएर चाहिँ वेलभित्र गएर चाहिँ कन्ट्रोल ब्लास्टिङहरू पनि गरेको हो। तर ब्लास्टिङ गर्दाखेरि पनि सिङ नभएको कारणले गर्दाखेरि अनि त्यसलाई चाहिँ रिडिजाइनमा जानुपर्छ भनेर अब चाहिँ मेरो जानकारीमा आएअनुसार चाहिँ अब हामी पायल फाउन्डेसनमा जाँदैछौँ र त्यो वेल फाउन्डेसन फङ्सनिङ पनि गर्छ र त्यसपछि हामीले चाहिँ पायलमा पनि जाने भनेर चाहिँ त्यो खालको रिडिजाइन चाहिँ कन्ट्र्याक्टरबाट पेश दिने क्रममा छ। मेरो हिजो मात्रै पनि छलफल उहाँसँग कुरा र मेरो भोलि आइतबार चाहिँ उहाँहरूसँग मेरो यो विषय छलफल पनि हुँदैछ। हस्, तपाईँहरूको यो पटकको डिजाइन परिवर्तनकै कारण यसको निर्माण खर्च समेत 16 करोड 63 लाख रुपैयाँ पुगिसकेको स्थिति छ। डिजाइनपछि यो राज्य कोषको यसरी दोहन हुने क्रम, जनताले तिरेको करको दुरुपयोग, एक हिसाबले भन्यो भने यी सबै कुराहरू यहाँ जोडिन्छ सर। किनभने जनताले जुन सुविधा पाउनुपर्ने हो त्यो सुविधा त पाएका छैनन्। 10औं वर्ष बित्यो, एउटा पुल बनेको छैन। यसतर्फ गम्भीर रूपमा ध्यान आकर्षण होस् विभागको, हामी यही चाहन्छौँ। समय र जानकारीका लागि धन्यवाद सर। धन्यवाद सर, धन्यवाद। दर्शक महानुभावहरू, नियामक निकाय सडक विभागले पनि बेवास्ता गर्दा, उदासीन बन्दा यसरी देशका विभिन्न स्थानमा संरचनाहरू समयमा बन्दैनन्। निगरानी गर्नुपर्ने, अनुगमन गर्नुपर्ने र जिम्मेवारी लिनुपर्ने निकायले इमान्दारिता नदेखाउँदा
र त्यसलाई द्रुत गतिमा अगाडि बढाउन नसक्दा संरचनाहरू 10औं-20औं वर्ष भइसके अझै पनि सम्पन्न भएका छैनन्। यो त एक उदाहरण मात्रै हो, तर सडक विभागले यस्तो विषयमा आफ्नो गम्भीरता बढाउन जरुरी छ, आफ्नो इमान्दारिता बढाउन जरुरी छ र सँगसँगै काम नगर्ने ठेकेदारहरूलाई कानुनको दायरामा ल्याउन सक्नुपर्ने सम्मको क्षमता राख्न अत्यन्त जरुरी छ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी गरौँ। दर्शक महानुभावहरू, कार्यक्रम कल 24 मा छौँ हामी। तपाईँले कल गर्न सक्नुहुनेछ आफ्नो समस्याहरू। हाम्रो टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 9801 72424 र एनटिसी अर्थात् भाइबर नम्बर रहेको छ 9884 011 037 तपाईँका लागि खुला गरेका छौँ। र तपाईँले आफ्नो समाजमा भएका कुनै पनि गलत गतिविधि विरुद्ध र सँगसँगै यस्तै किसिमले संरचनाहरूमा भइरहेका लापरवाही, पूर्वाधार निर्माणमा भइरहेका बेवास्ताका विषयमा तपाईँलाई जानकारी छ भने त्यो जानकारी पनि तपाईँले हामीलाई गराउनुहोला। हामी ती विषयलाई फलोअप गर्नेछौँ र सम्बन्धित निकायसँग त्यसको जवाबदेहिता लिने प्रयास गर्नेछौँ र त्यसलाई किन समाधान गर्न सकिएन र राज्यको लगानीलाई सही ठाउँमा सदुपयोग किन गर्न सकिएन, समयमा सदुपयोग गर्न किन सकिएन, यी प्रश्नहरू हामी गर्नेछौँ तपाईँको प्रश्नको प्रतिनिधित्व गर्दै। र कतिपय अवस्थामा तपाईँले आफ्नो पीडा समस्याहरूबारे सम्बन्धित निकाय समक्ष त्यसलाई पुर्याउनका लागि पहुँचमा हुनुहुन्न तपाईँ भने तपाईँले हामीलाई सम्पर्क गर्नुहोला। त्यसका लागि पनि हामी सम्बन्धित निकायसम्म तपाईँका समस्याहरू पुर्याउन मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नेछौँ। र यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? दर्शक महानुभावहरू, यति बेला कोही जोडिनु भएको थियो हामीसँग आफ्नो समस्यासहित। उहाँसँग हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। तपाईँले कल गर्न सक्नुहुनेछ। लगभग अब कार्यक्रमको अन्त्यतिर पनि छौँ हामी र यति बेला पुनः हामीसँग जोडिनु भएको छ। उहाँसँग कुराकानीको प्रयास गरौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? आफ्नो गुनासो राख्नुहोला, आफ्नो समस्या राख्नुहोला। म के अरे दुर्गा नेपाली दुल्लुदेखि बोलेको छ नि, दैलेख जिल्ला दुल्लु नगरपालिका वार्ड नम्बर 8। हजुर। अनि मेरो गुनासो के हो भने यो दुल्लु नगरपालिकाको तपाईँको बाटोहरू छ नि। हजुर। अब यो बाटोमा चाहिँ 48 लाख रुपियाँ खर्च भयो। 48 लाखमा तपाईँको तल्लो डुङसेरदेखि तपाईँको यो एउटा शान्ति बजार आउने भन्ने छ होइन, बाटोदेखि शान्ति बजार आउने। अनि एउटा चाहिँ बाटोदेखि झिझु पोखरा भन्दा हुँदै राती माटा भन्ने छ। अनि एउटा चाहिँ सामान चोक भन्ने छ। एउटा चाहिँ पटानीदेखि पौवासम्म भन्ने छ सर। हजुर। यो 4 ठाउँमा तपाईँको 48 लाख रुपियाँ यो बर्सातमा खर्च गर्यो दुल्लु नगरपालिकाले। हजुर। तर चाहिँ त्यहाँ अब गिटी हाल्ने ठाउँमा तपाईँको माटो ल्याएर हालेर तपाईँको अब त्यो बाटोलाई तस नस बनाएको छ। अब बाटो चाहिँ हिँड्ने लायकै छैन, मान्छे पनि पैदल हिँड्न सक्दैन। हजुर। होइन? हजुर। मेरो गुनासो चाहिँ त्यही हो। अन्य पनि तपाईँको दुल्लु नगरपालिकामा हरेक वर्ष चाहिँ करोडौँ रुपियाँ खर्च हुन्छ, तर एउटा बाटो पनि चाहिँ चिज भएको छैन क्या। यो कति नम्बर वडामा हो ठ्याक्कै दुर्गाजी? यो एउटा 8 नम्बरमा, अनि एउटा 7 नम्बरमा, अनि एउटा 5 नम्बरमा। 5 नम्बर। यी 3वटै वडाका लागि 48 लाख रुपियाँ खर्च गरियो होइन त? हजुर हजुर। यो के अरे एउटा चाहिँ 3 नम्बरको बिचमा पर्छ, एउटा चाहिँ 5 नम्बरको, त्यसपछि आएर यता 7 नम्बरमा, अनि त्यसपछि 8 नम्बरमा पर्छ सर। त्यो 4वटा वडामा 48 लाख रुपियाँ खर्च भएको छ। हजुर। तर चाहिँ बाटोमा चाहिँ अहिले मान्छे पनि लायक छैन, हिँड्न लायक छैन। अनि अब तपाईँहरूले खबरदारी गर्नुभयो भने त स्थानीय नागरिकको एउटा जिम्मेवारीका हिसाबले ठिक छ, यस विषयमा हामी थप कुराकानी गर्छौँ। तपाईँको नगरपालिकाकै मेयर साहबलाई हामीले जोडेका छौँ, घनश्याम भण्डारी हाम्रो सम्पर्कमा हुनुहुन्छ। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुरलाई हार्दिक स्वागत छ, धन्यवाद। हजुर, अब बाटो बनाउनका लागि विशेष गरी 8 नम्बर, 7 नम्बर, 5 नम्बर वडामा तपाईँहरूले 48 लाख रुपियाँ खर्च गर्नुभएछ, तर बाटो त हिँड्न लायक छैन अहिले भन्ने गुनासो आयो। गिट्टी हाल्नुपर्ने, माटो हालिएछ ठाउँ ठाउँमा भन्ने कुराको गुनासो आयो नि त सर, के हो यसको वास्तविकता? कुरा अलिक क्लियर सुनिएन आवाज।
मेयर साहब, हामी बाटोका विषयमा कुराकानी गरिरहेका छौँ। तपाईँहरूले बाटो बनाउनका लागि 8 नम्बर वडा, 7 नम्बर वडा, 5 नम्बर वडामा 48 लाख रुपैयाँ खर्च गर्नुभएको रहेछ, तर बाटो त हिँड्न लायक नै छैन अहिले। हेलो, हजुर हजुर मेयर साहब, तपाईँले सुनिरहनु भएको छ? सुनेछु सर। बाटोका विषयमा गुनासो आयो हामीलाई। तपाईँहरूको यो बाटोमा तपाईँले 48 लाख रुपैयाँ खर्च गर्नुभएको रहेछ 3वटा वडामा, तर बाटो त हिँड्न लायक छैन। के भएको यस्तो? हजुर कुरा सुनिएन सर। मेयर साहब, तपाईँले सुनेर पनि नसुने चाहिँ गर्नुभएको हो कि अथवा वास्तविक रूपमै नसुने? नसुने त होइन, 98,5,026 फोन हालौ न। हेलो हजुर, बाटोका विषयमा कुराकानी गरिरहेका छौँ। स्थानीय नागरिकले गुनासो गरिरहेका छन्। 8 नम्बर, 7 नम्बर, 5 नम्बर वडामा बाटो बिग्रियो। के भएको? बाटो बिग्रियो एकदम स्वाभाविक छ। हजुर, बर्खामा नेसनल हाइवेहरू पनि गएका छन्। यो पनि सङ्घीय सरकारको नेसनल हाइवे नै हो। हजुर, यसको ठेक्का प्रक्रियामै अगाडि बढाएको छ। हामीले सक्ने गरी बिचमा एकपल्ट पहिला ढुङ्गा गिट्टी पनि हाल्यौँ, दोस्रोटी हाम्रो सानो खालको छोटा पहाडको ल्याएर हाल्यौँ। अब बाटो बिग्रिएको कुरा स्वाभाविक छ। त्यो बाटो फेरि पानी फाटेर बन्छ। अनि 48 लाख रुपैयाँ खर्च गरियो भन्छन् स्थानीय नागरिक। त्यो खर्च गरिएको रकम त बालुवामा पानी हाले सर भयो। माटोमा गिट्टी बिछाउनु पर्ने र त्यसमाथि यो बाटोमा गिट्टी बिछाउनु पर्ने, तर माटो बिछाइएका कारणले हिँड्न लायक नै भएन भन्छन् त स्थानीय नागरिक। के गरी बनाउन खोज्नु भयो? माटो बिछाइएको त कस्तो आँखाले हेर्नुभयो? यहाँबाट पठाउँदा राम्रो होला। स्थानीय नागरिकले, तपाईँकै स्थानीय नागरिकले गुनासो गरिरहेका छन्। माथि तल्लो नुगसेट पिपलकोट सडक र माथि नुगसेट तुल्लु पिपलकोट सडक दुईटा नेपाल सरकार र सङ्घीय सरकारका बाटा हुन्। सङ्घीय सरकारले दुईटै बाटो बिचको ठेक्का निकालेको छ। सङ्घीय सरकारले सडक र पूर्वाधार कार्यालय निकालेको ठेक्कामा हामीले डुप्लिकेसन गर्न भएन र फिजमा बर्खामा गाडी नचल्ने अवस्था भएपछि डोजरले माटो समाउने काम र खोला बन्द भएको बेला हामीले खोलाको गिट्टी ल्याएर हाल्न मिल्ने सम्भावना थिएन। त्यही भएर पहाडमा भएको ढुङ्गा ल्याएर हालेको, पहाडकोमा ल्याएको ढुङ्गा हाल्दै गर्दा त्यो कच्चा भएको कुरा स्वाभाविक छ। तर अब माटो ल्याएर हालेको भन्ने होइन। सर, एकैछिन होल्डमा रहनु होला। तपाईँकै स्थानीय नागरिकले बताइरहेका छन्। दुर्गाजी सुन्दै हुनुहुन्छ? दुर्गाजी, यहाँले सुन्दै हुनुहुन्छ मलाई? दर्शक महानुभावहरू, दुर्गाजीले सुनिरहनु भएको छैन। मेयर साहब, जस्तो स्थानीय नागरिकले गुनासो गरे अनुसार त्यो गलत हो त सबै कुराहरू? बाटो ठिक छ अहिले? हेलो, मेयर साहबले पनि सुनिरहनु भएको छैन। म जानकारीका लागि धन्यवाद दिन चाहन्छु घनश्याम भण्डारी जो हुनुहुन्छ मेयर साहब, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु र सँगसँगै स्थानीय नागरिक दुर्गा नेपालीजी, यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। केही प्राविधिक कारणले यो कुराकानी स्पष्ट रूपमा हुन सकेन। यद्यपि हामी मेयर साहबलाई स्थानीय नागरिकको प्रश्नको प्रतिनिधित्व गर्दै यसबारे केही प्रश्नहरू गर्ने प्रयास गरिरहेका थियौँ र उहाँले बताएअनुसार यो स्वाभाविक हो भनेर भनिरहनु भएको छ। खैर, यो विषयलाई हामी फलोअप गर्नेछौँ भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। हाम्रो टोल फ्री नम्बर 1660 11 24 24, एनसेल नम्बर 98 015 7 24 24 र एनटिसी अर्थात् भाइबर नम्बर रहेको छ 98 84 011 037। तपाईँका लागि 24 घण्टा खुला रहनेछ। आफ्ना समस्याहरू, गुनासोहरू र सँगसँगै समाजमा भएका कुनै पनि व्यथिति विरुद्धको विशेष जानकारी गराउनु पर्नेछ भने तपाईँले हामीलाई जानकारी गराउन सक्नुहुनेछ भन्दै आजका लागि बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।